सभामुखज्यू आज नवौँ अधिवेशनको पाँचौँ बैठकमा विशेष समयमा मैले आफ्नो दलको तर्फबाट धारणा राख्ने झमर्को गरेको छु मान्य सभामुखज्यू भर्खरै मात्रै नेकपा एमाले संसदमा विभिन्न जनताका सरकार राख्ने विषयहरूलाई उठाउँदै गर्दा सरकार पक्ष र प्रतिपक्षका बिचमा माननीय सभामुखजीको पहलमा सर्वदलीय बैठकबाट विभिन्न खालका कर्णाली प्रदेशलाई कसरी सुशासन कायम गर्ने होला कसरी जनतालाई शासनको अनुभूति गर्ने होला भन्ने सन्दर्भमा करिब करिब सातवटा सर्वदलीय बैठक मार्फत हाम्रा बिचमा सहमति भएका छन् र आज सदन सुचारू भइरहेको छ स्मरण गराउन चाहन्छु कि हामीले संसदको रोस्टमबाट भनेका प्रतिबद्धताहरू जस्ताका तस्तै मलाई लाग्छ ती कुरा आगामी दिनमा लागु हुनेछन् भन्ने आशा र अपेक्षा राखेको छु जहाँसम्म तत्कालको तत्काल, तत्काल मुख्यमन्त्री कार्यविधि पूर्वाधार क्षेत्रको कार्यक्रमको बारेमा जसरी कर्णाली प्रदेशका पाँचवटा निर्वाचन क्षेत्रमा अहिले निर्वाचन क्षेत्र खाली छ त्यो निर्वाचन क्षेत्रमा निर्वाचित सांसदको अहम भूमिका हुने भएको हुनाले निर्वाचित सांसद नभए तापनि केही के, -के स्थानमा समानुपातिक सांसदहरू हुनुहुन्छ प्रत्यक्ष निर्वाचित सांसद नभइरहेको अवस्थामा समानुपातिक सांसदलाई समेटेर योजनाहरू अगाडि बढ्नेछन् भन्ने कुरा आशा र अपेक्षा हाम्रो दलले गरेको छ पहिलो कुरो दोस्रो कुरो विगतदेखि नै उठाउँदै आएको कुरा हो कि कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेशमा न्यूनतम रूपमा चौबिसवटा बहुवर्षीय योजना बनाउने सैद्धान्तिक निर्णय गरेको थियो तर आज मैले सुन्दैछु अहिले पनि केही केही -के निर्वाचन क्षेत्र खाली छन् त्यो निर्वाचन क्षेत्र खाली भने सल्यान जिल्लाको एक पनि पर्छ सरकारले सैद्धान्तिक निर्णयबाट टुङ्ग्याएको कुरो सल्यान मैले वास्तवमा सल्यान एकबाट निर्वाचित भएको नाताले सल्यानको कुरा उठाउनु पर्छ यस्तै पाँचवटा क्षेत्र छन् तर सल्यान एक किन बहुवर्ष परेन वास्तवमा सल्यान जनताले कर्णाली प्रदेशमा आफ्नो प्रतिनिधित्व पठाएका छैनन् कि या कर्णाली प्रदेशका दस जिल्ला मध्येमा सल्यान जिल्ला निर्वाचन क्षेत्र नम्बर एक पर्छ योभन्दा पूर्वका मान्य मुख्यमन्त्रीजी मान्य अर्थमन्त्रीजीले वास्तवमा त्यसलाई चुटाउनु भयो आशा गरौँ यो पनि आउने वर्तमान मान्य मुख्यमन्त्रीजीले त्यसलाई अर्थमन्त्रीले सम्बोधन गर्नुहुनेछ न कि उपेक्षित ढङ्गले कुनै निर्वाचन क्षेत्र छुट्ने कुनै निर्वाचन क्षेत्र पर्ने यस्तो खालको पूर्वाग्रही निर्णय अबको सरकारले नगरोस् त्यो मेरो माग छ मान्य सभामुखज्यू भर्खरै मात्रै यो हावाहुरी चट्याङले गर्दा सल्यान वनगाटको पिटी नगरपालिका वार्ड नम्बर सातमा एकजना रामकली कामीको मृत्यु भएको छ हामीले वडाबाट जिल्लाबाट सिफारिस गरेर कर्णाली प्रदेश सरकारमा पठाएका छौँ मलाई लाग्छ त्यसको राहत क्षतिपट्टि पक्कै पनि ती मृत व्यक्तिले पाउनेछन् दोस्रो कुरो सल्यानको यो कालीमाटी क्षेत्रमा विगत दुई तिन दिनदेखि वास्तवमा त्यहाँ दूरसञ्चारको सुविधा छैन वास्तवमा हावाहुरीले गर्दा त्यहाँको चाहिँ टावरमा केही क्षति पुऱ्याएको हुनुपर्छ मलाई लाग्छ त्यो क्षेत्रमा दूरसञ्चारको सेवा सुविधा पुर्याउने काममा सरकारले समयमै सहयोग गरोस् भन्न चाहन्छु हुन त वास्तवमा हामीले आफ्ना कुरा राख्दै गर्दा जसरी हामीले पहिला कर्णाली प्रदेशको सरकार सुरु हुँदै गर्दा हामीले कुरा उठाएका थियौँ वास्तवमा यो प्रदेश अर्ग्यानिक प्रदेश हुनेछ यो प्रदेश डिजिटल प्रदेश हुनेछ यो प्रदेश रोगभोग रहितको प्रदेश हुनेछ र सबै रोगभोगको विरुद्धमा हामी सबै सत्तापक्ष र प्रतिपक्ष भएर एक भएर लाग्नेछौँ भन्ने ढङ्गले हामीले सुरुवाती कुरा उठाएका थियौँ आशा गरौँ सुरुवात दिनमा हामीले अर्ग्यानिक प्रदेश डिजिटल प्रदेश वास्तवमा रोगबोग विनको प्रदेश यो कर्णाली प्रदेश बनाउस् आगामी दिनमा सरकारले प्रतिबद्धता गरेको कुराहरूलाई जस्ताको तस्तै कार्यान्वयन गर्ने गरी अगाडि बढाउ यही शुभकामना दिन चाहन्छु हवस् त धन्यवाद माननीय श्री खडबहादुर खत्री मान्य सभामुख महोदय दुई हजार अठहत्तर बि माघ बिस गते ओमसरी घरती भेरिगङ्गा नगरपालिका वडा नम्बर एघारमा खाना बनाइरहेको अवस्थामा साढे छ बजे शरीरमै चट्याङ परि मृत्यु भएको हुँदा सरकारसँग म राहतको व्यवस्था गर्न माग गर्दछु र विशेष सरकार छ अब नयाँ संरचना छ नयाँ सङ्गठन छ धेरै चिजहरूबाट हामी जनताले आशा गरेको अवस्था छ बजेट हामी राजस्वबाट अथवा हामी आय स्रोत हामी जुटाउन सक्दैनौँ सङ्घीय सरकारले दिएको बजेटबाट हामी चाहिँ छर्यौँ र हिजोका दिनहरूमा हामीले योजना बनाउँदा दिघा खालका योजना बनाऊ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने तहमा कर्मचारीको अभाव छ सङ्गठन संरचनाको अभाव छ त्यसैमा मा मुद्दा मामला छन् र मलाई लाग्छ सुर्खेत जिल्लालाई विशेष गरेर मैले पटक पटक एउटा मन्त्री बन्ने अवसर पाएको थिएँ र त्यसै त्यसै बेलादेखि पनि मैले मुख्यमन्त्रीलाई त्यति तत्काल मुख्यमन्त्री हुनुहुन्थ्यो उहाँलाई कुरा गर्दा निर्देशनालय पुलको रूपमा निर्देशना नराखौँ एउटा एकरूपता गर्नुपर्छ भन्दा एउटा पूर्वागरी ढङ्गबाट सुर्खेत जिल्लालाई जिल्ला नबनाएर निर्देशनालय चलाउनुपर्छ भन्ने किसिमको मैले मलाई लाग्छ अहिलेको मुख्यमन्त्रीले त्यसलाई चाहिँ ध्यान उहिले पटक पटक मैले मौखी रूपमा भनेको पनि छु त्यसलाई चाहिँ भनौँ एकरूपताका साथ हुनुपर्छ सा। र अर्को एउटा सरकारले जुन अभियान चाहिँ सुरुवात गर्यो जुन चाहिँ बाटा घाटा स्वास्थ्य कृषिका कुरा गुरिल्ला टेढ मार्गका कुराहरू ती अधुरै छुटेका छन् मलाई लाग्छ रारा दिनका दिन, दिन चाहिँ कुराहरू उठे आज हाराप्रति हेर्ने दृष्टिकोण रारा जाने बाटोको कुरा अन्तर प्रदेशको कुरा अन्तर प्रदेश बाटोको कुरा राजधानी जोड्ने बाटोको कुरा र जिल्ला जोड्ने बाटाका कुराहरू आज अधुरा छन् हिजो भएका योजना अलपत्र छन् कार्बनको तहमा कर्मचारी अभाव छ कर्मचारीहरू हाइवेको कर्मचारी हुने ठाउँमा हाइड्रो पावरका कर्मचारी आफ्ना नजिकका नातागोता हिजोसँग सम्पर्क भएको मान्छे पठाउने काम भएको छ मलाई लाग्छ मुख्यमन्त्रीले मन्त्रीले नटेड्ने मन्त्रीले भनेको सचिवले नटेड्ने सचिवले भनेको कार्यालय प्रमुखले नटेड्ने अवस्था सिर्जना छ के हो त भन्दा यहाँका नेताहरूको हैसियत थाहा पाए यहाँका जन जनप्रतिनिधिहरू हैसियत थाहा पाउँदा आज मलाई लाग्छ कर्मचारीले नटेडेको अवस्था छ र मलाई लाग्छ एउटा सूचना लिन जाँदा अथवा कार्यक्रमका कुनै पनि कामहरू इस्टिमेट लिन जाँदा पनि नपाएको अवस्था छ मलाई लाग्छ यो, मला लाग यो मुख्यमन्त्रीलाई म आग्रह गर्न चाहन्छु र सदन मार्फत सभामुख मार्फत म सरकारलाई ध्यान आकार गर्न चाहन्छु जनताका सार्व जनताका जनप्रतिनिधिहरू जुन ठाउँमा जुन थलोमा छ यो थलोमा बोल्ने हो यो थलोमा हामीले कुरा राख्ने हो यी कुराहरू जनतालाई सुनाउने मात्रै भन्दा पनि कारण गर्ने ठाउँमा छौँ हामी कर्तव्यनिष्ठ निष्ठ छौँ हामीले धेरै पैसा आज पुँजीगत बजेटमा धेरै खर्चहरू नहुन सक्ने अवस्था र चालु बजेटमा पर्याप्त रूपमा बाटो बनेको छैन कहीँ अस्पताल बनेको छैन मलाई लाग्छ स्वास्थ्य चौक मैले पटक पटक मुख्युजलाई धेरैचोटि मैले उहाँले व्यक्तिगत ढङ्गले पनि काम गर्नु भएको छ बाहिर फोटो बाल्दा सङ्घीय सरकारले बनाएको फोटो अस्पताल फोटोमा हालेर देखाउने काम हुन्छ अस्पताल जानुहुन्छ डक्टर सब डक्टरहरू त्यहाँ बसेको हुँदैन मलाई लाग्छ पटक पटक त्यहाँको यहाँको अवस्था सुर्खेत जिल्ला राजधानी भोगो नाताले धेरै मान्छेको जनसङ्ख्या र यो जिल्ला एउटा सदरमुकाम भोगो नाता र रा राजधानी भोगो नाताले अस्पताल जानुहुन्छ त्यहाँ नपाएर प्राइभेट डक्टरहरू प्राइभेट आफ्नो चाहिँ मेडिकलमा भेटिनुहुन्छ आफ्नो नर्सिङ होममा भेटिनुहुन्छ त्यस्तै कृषिका कुरा त्यस्तै छन् अर्ग्यानिकका नामबाट विभिन्न कुराहरू भए आज रोटियाको सामानहरू आइरहेको छ आज कपुरकुरको कुरा गरौँ चाहे यही यो छिन्चुको कुरा गरौँ विभिन्न क्षेत्रबाट त्यस्तै रह्यो त डि हिजो डिजिटल प्रदेशबाट पैसा तमाम तरिकाले पैसा विनाश भयो मलाई लाग्छ पैसा विनाश हुँदा आज सार्वजनिक खरिद ऐन अन्तर्गत कहिले टेकेर गएको अवस्था छैन मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गतमा पहिल्यै उपभोक्ता समिति गठन गराएर आफूले भनौँ लोभ कुनै एउटा भोटको कारण र कुनै एउटा लाभ लिने दुराशयबाट प्रत्येक मान्छेको नागरिकता र अनलाइन सिस्टमबाट जबकि जुम्ला हुम्ला यही यही सुर्खेत जिल्लाका विभिन्न ठाउँमा अनलाइन छैन बत्ती छैन त्यस्तो ठाउँबाट माग्ने गरियो र त्यो त्यसलाई ध्यान दिइयोस् र मलाई लाग्छ मुख्यमन्त्री रोजगार कार्यक्रम नामबाट आज मुख्यमन्त्री पद पदको पनि दुरुपयोग हुने र त्यस प पदप्रति पनि मान्छेले भोलि आशंका जन्माउने र त्यस्तो स्थिति सिर्जना भएको छ र विकास निर्माणका कुराहरूमा आज बहुवर्षीय योजना यही सदनबाट पास भएका चौबिसवटा निर्वाचन क्षेत्रमा एक एकवटा एक एकवटा बहुवर्षीय योजनाहरू निर्माण गर्नुपर्छ र सडकले रा कुम्तीमा राजधानी जोडोस् अन्तर प्रदेश जोडेर एउटा निर्वाचन क्षेत्रमा ठुलो रकम राखेर एउटा बहुवर्षे पाँच वर्षे उधारो चाहिँ बजेट राखेर पनि गर्नुपर्छ एउटा नीतिगत निर्णय हुँदा आज पूर्वागरी ढङ्गबाट चारवटा पाँचवटा ठाउँमा आज त्यो काम भएको छैन मैले पटक पटक मुख्यमन्त्री तथा पूर्वाधार विकास मन्त्रालय सम्हाल्नु भएको मुख्यमन्त्रीलाई मैले धेरैचोटि अनुरोध गरेँ उहाँले वचन पनि दिनु भएको छ मैले अर्थमन्त्रीलाई कुरा गर्दा व्यक्तिगत ढङ्गले उहाँले पनि वचन दिनु भएको छ र म मुख्यमन्त्रीसँग अनुरोध गर्न चाहन्छु मलाई भन्नुभयो तपाईँ मन्त्री भएको तपाईँले पठाउनु भएन मैले उहाँलाई अनुरोध गरेँ मैले भने मुख्यमन्त्री तपाईँ विभागीय मन्त्री पनि हुनुहुन्छ तपाईँले भने आज मुख प्रमुख सचिवले अथवा सचिवले टेर्दैन मैले के गर्न सक्छु र हिजो म कुनै बेला मन्त्री थिएँ मेरो पालाको होइन सदनबाट पास भएको यही सदन हाउसबाट पास भएको चिज आज अरू ठाउँमा लागू भएको छ पूर्वागरी ढङ्गबाट व्यक्तिगत ढङ्गले मलाई लाग्छ मुख्यमन्त्री जुन ठाउँमा पैदल हिँडेर आउनु भएको थियो त्यो ठाउँ तरुण पखा बाधा सालको निर्वाचन क्षेत्रमा एकदम जटिल समस्या छ त्यहाँ जुन घन्टत्व छ त्यहाँ एक किसिमले भन्ने उसले विकट ठाउँ अहिले पनि दुई दिन तिन दिन लागेर मान्छे कोही गर्भवती मैला बाउने चार दिन पाँच दिन हिँडेर आउनुपर्ने अवस्था त्यस्तो सिर्जना छ त्यसैले म के आग्रह गर्न चाहन्छु त भन्दा सबै हामी जिम्मेवार हौँ हामी सांसद हौँ जनप्रतिनिधि छौँ आज सूर्य चिन्हबाट निर्वाचन भएका मान्छेहरू मान्नेहरू बहुमत हुँदा हामीले आज चलाउन सक्ने अवस्था रहेन अवसरवादी तत्त्वहरू तो सबै पार्टीमा घुसेको छ मलाई लाग्छ इमान्दार मान्छेहरूको कमी छ इमान्दार व्यवहारको कारणको चाहिँ कमी छ त्यसैले म के आग्रह गर्न चाहन्छु त भन्दा यो विशेष ढङ्गले मुख्यमन्त्रीलाई म आग्रह गर्न चाहन्छु र यो सरकारलाई म अनुरोध गर्न चाहन्छु यी भएका कामहरू र यिनलाई कानुन गर्ने तहमा पनि कानुन चाहिँ होस् र जुन कानुन दिगो किसिमले योजना बनेका छन्लाई अधुरो नरोकियोस् नर, नर त्यसैले विरोधका नाममा विरोधभन्दा पनि हाम्रो सहयोग हाम्रो समर्थन र हामीले काम गर्ने तहहरूले गर्न चाहन्छौँ र हिजो कुनै बेला एक रातिमा चाहिँ गरेको चिज बिहानपल्ट जन मान्यहरूबाट भएका योजनाहरू छैनन् जनताले हामी प्रत्येक मान्यता टाउको गजगजाएको अवस्था छ त्यसैले जनताले सरकारसँग कर्णाली प्रदेश सरकारले कसरी काम गर्छ कसरी विकास गर्छ र कसरी अब दिन्छ भनेर हेरिरहेका छन् भन्दै मेरा भनाइ अन्त्य गर्छु धन्यवाद माननीय पदमबहादुर रोकाया मान्य सभामुख महोदय मा म सभामुखजीको अनुमतिले म आफ्नो कुरा राख्न चाहन्छु भर्खरै हिजो मात्र जुम्ला जिल्लाको तातोपानी गाउँपालिका वार्ड नम्बर आठ टोब्लाका मानिसहरू जडीबुडी कोर्नको लागि लेखमा गएर हिमपातमा पढेका छन् पचास पचपन्नजना मानिसहरू ओडारमै बसेर त्यहाँ दुःख कष्ट बेहोरिरहेका छन् एकजना महिला जादरकोट जिल्ला मैपी माइत घर भएकी जुम्ला जिल्ला तातोपानी गाउँपालिका वार्ड नम्बर आठ टोब्ला घर भएकी रामबहाड साई धर्मपन्नी देवी साहीको हिउँमा मृत्यु भएको छ र मृत्यु हुने देवी साहीलाई श्रद्धाञ्जली र उहाँहरूको घर परिवारलाई धैर्य धारण गर्न अनुरोध गर्दछु र बाँकी हिउँमा परिरहेको ओडारमा बसिरहेका मान्छेहरूको लागि उहाँबाट हाम्रो मुख्यमन्त्रीलाई पनि खबर आएको रहेछ मैले मुख्यमन्त्रीज्यूलाई पनि भन्दाखेरिमा हेलिकप्टर गएको छ उहाँहरूलाई खाना लाउनको लागि आवश्यक हेलिकप्टर गएको छ त्यसको लागि म कर्णाली प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु बाँकी उहाँहरूले अब केही घाम लाग्यो भने मौसम ठिक भयो भने उनीहरू आउने होलान् हेलिकप्टरले अहिले उहाँहरूले खाना लाउनको लागि बस्नुको लागि अहिले पढाइ पठाइ कर्णाली प्रदेश सरकारले पठाइरहेको छ र उनीहरूको उद्धारको लागि कर्णाली प्रदेश सरकारले सहयोग गरोस् र चारवटा निर्वाचन क्षेत्र क्षेत्र खाली भएको भनिएको छ यहाँ सदनमा कानुनी रुम रुममा खाली भएको छैन सर्वोच्च अदालतमा मुद्दा विचाराधीन चलिरहेको छ निर्वाचन आयोगले खाली भएको भनेको छैन कसरी चारवटा निर्वाचन क्षेत्र खाली भए भएको छैन त्यसै कारणले बाँकी यो साउन भदौको वर्षाको बाढी पहिरोमा धेरै क्षतिपू पूर्ति, पूर्ति भएको छ कर्णाली प्रदेश सरकारले त्यसको लागि छिटोभन्दा छिटो राहत उपलब्ध गराओस् धन्यवाद माननीय अमृता साई शोभामुख महोदय यही माघ रिसत्ये पढेको झरीमा अघि माननीयज्यूले भन्नुभएको ओमसरी होइन निगिसरा खत्री भेरी गङ्गा एघार साँधी खोला भन्ने ठाउँमा निगिता खत्री वर्ष पैँतिसको साँझ सात बजे खाना पकाउने क्रममा उहाँ खाना पकाउँदै गर्दा टिनको पातामा चट्यान पढेर उहाँको मृत्यु भएको छ सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र मृतकको परिवारलाई क्षतिपूर्ति र मृतक निगीसराको परिवारलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु हस्त धन्यवाद मान्य सदस्यहरू विशेष समयमा बोल्ने मान्य सदस्यहरूको बोल्ने क्रम समाप्त भएको जानकारी गराउँछु मान्य सदस्यहरू आजको सभा बैठकमा सरकारको उत्तरदायित्व रहेको विषयमा मान्य सदस्यहरूले उठाउनुभएका विशेष विषय सम्बन्धमा सम्वि संब, सम्बन्धित विभागीय मन्त्रीले सात दिनभित्र सभामार्फत जवाब दिन रुलिङ गर्दछु मान्य सदस्यहरू सार्वजनिक लेखा समितिको अध्यक्ष पदमा मान्य श्री करबीर साई निर्विरोध निर्वाचित हुनुभएको व्यवहार जानकारी गराउँछु मान्य सदस्यहरू अब म कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री मान्य श्री जीवनबहादुर साईलाई महालेखा परीक्षकको वार्षिक प्रतिवेदन दुई हजार सतहत्तर र महालेखा परीक्षकको वार्षिक प्रतिवेदन दुई हजार अठत्तर सभा सभा समक्ष पेश गर्न अनुमति दिन्छु मान्य सभामुख महोदय <clears throat> मान्य सभामुख महोदय यही मौकामा सार्वजनिक लेखाका सभापतिमा निर्वाचित हुनुहुने मान्यलाई चाहिँ हार्दिक बधाई दिँदै म यो प्रस्तावलाई अगाडि पढ्न चाहन्छु माननीय सभामुखज्यू लेखा, मा मा लेखा ऐन दुई हजार पचहत्तरको दफा उन्नाइसको उपदफा 5 मोमजिम महालेखा परीक्षकको वार्षिक प्रतिवेदन दुई हजार सतहत्तर कर्णाली प्रदेश र महालेखा परीक्षकको वार्षिक प्रतिवेदन दुई हजार अठहत्तर कर्णाली प्रदेश सभा समक्ष पेस गर्दछु माननीय सदस्यहरू कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री माननीय श्री जीवनबहादुर साईले सभामा पेस गर्नुभएको महालेखा परीक्षकको वार्षिक प्रतिवेदन दुई हजार सतहत्तर र महालेखा परीक्षकको वार्षिक प्रतिवेदन सभा वा मार्फत गठित सार्वजनिक लेखा समितिमा छलफलका लागि पठाउन म प्रदेश सभा सचिवलाई निर्देशन दिन्छु प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्नुपर्ने विधेयकमाथि संशोधनको सूचना प्राप्त भएकाले कर्णाली प्रदेश सरकार सरकारका तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्री मान्य श्री विदमान विष्टलाई कर्णाली प्रदेशसभा नियमावी दुई हजार चौतरको नियम एक सय सात बमजिम प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु सभाम ज्यूको अनुमतिले प्रदेशमा शान्ति सुरक्षा कायम गर्न अपराध अनुसन्धान रोकथाम तथा नियन्त्रण एवं मानव अधिकारको संरक्षण गर्न प्रदेश प्रहरीको गठन सञ्चालन सुपरिवेक्षण समन्वय व्यवस्थापन र नियमनका लागि कानुन निर्माण गर्न आवश्यक भएकोले सम्मानित सभामा प्रदेश सरकारका तर्फबाट पेश भएको कर्णाली प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल भई सो विधेयकमाथि मान्य सदस्यहरूको संशोधनको सूचना प्राप्त भएकोले उक्त विधेयकमाथि दफावार छलफलको लागि कर्णाली प्रदेशसभा नियमावी दुई हजार चौहत्तरको नियम एक सय सातको उपनियम एकको ख बमोजिम विधायन तथा प्रदेश मामिला समितिमा पठाउन सभा समक्ष प्रस्ताव गर्दछु धन्यवाद मान्य सदस्यहरू कर्णाली प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्नु भनेको विधेयकमाथि थप छलफल गर्न आवश्यक भएकाले विधान तथा प्रदेश मामिला समितिमा पठाउनु उपयुक्त छ भने सरकारका तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्री मान्य श्री विन्दमान विष्टले भएको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस् यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस् हुन्न भन्ने आवाज सुनिएन तसर्थ कर्णाली प्रदेश प्रदेश सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा थप छलफल गर्न आवश्यक भएकाले विधायन तथा प्रदेश मामिला समितिमा पठाउनु उपयुक्त छ भने सरकारका तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्री मान्य श्री विन्दमान विष्टले राख्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु माननीय सदस्यहरू पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालयको स्थापना व्यवस्थापन र सञ्चालन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल समाप्त भई सो विधेयकमाथि संशोधनको सूचना प्राप्त भएकाले कर्णाली प्रदेश सरकारका तर्फबाट भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री माननीय श्री चन्द्रबहादुर साईलाई कर्णाली सभा नियमावली दुई हजार चौहत्तरको नियम एक सय सात मोजिम प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु सभामुख महोदय सर्वप्रथम भर्खरै आज निर्विरोध हुनुभएका सार्वजनिक लेखा समितिका सभापतिलाई म बधाई तथा शुभकामना दिन चाहन्छु मान्ने सभामुखज्यू नेपालको संविधान ले प्रदेश विश्वविद्यालय सम्बन्धी कानुन निर्माण गर्ने अधिकार प्रदेशलाई दिएको हुनाले कर्णाली प्रदेशको विशिष्ट पहिचानको रूपमा रहेको प्रचुर जैविक विविधता र अनुपम प्राकृतिक स्रोत साधनको संरक्षण र उपयोग गर्दै पर्वतीय पर्यावरणको क्षेत्रमा दक्ष शिवयुक्त मानव संसाधन विकास गर्न पर्वतीय विज्ञान तथा प्रविधिको अध्ययन अध्यापन र अनुसन्धान गर्न पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालयको स्थापना र सञ्चालन गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले सामान्य सभामुखमा प्रदेश सरकारका तर्फबाट पेस भएको पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालयको स्थापना व्यवस्थापन र सञ्चालन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल भई सो विधेयकमाथि माननीय सदस्य स संशोधन सूचना प्राप्त भएकोले उक्त विधेयकमाथि दफावार छलफलका लागि कर्णाली प्रदेश सभा नियमावली दुई हजार चौधको नियम एक सय सातको उपनियम एकको खमोजिम सामाजिक विकास समितिमा पठाउन सभा समक्ष प्रस्ताव गर्दछु धन्यवाद माननीय सदस्यहरू पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालयको स्थापना व्यवस्थापन र सञ्चालन गर्न बनेको विधेयकमाथि थप छलफल गर्न आवश्यक भएकाले सामाजिक विकास समितिमा पठाउनु उपयुक्त छ भने कर्णाली प्रदेश सरकारका तर्फबाट भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री मान्य श्री चन्द्रबहादुर साईले राख्नुभएको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु यो प्रस्तावको पक्षमा हुने मान्नीय सदस्यहरूले हुन्छ भन्नुहोला यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस् यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस् हुन्न भन्ने आवाज सुनिएन तसर्थ पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालयको स्थापना व्यवस्थापन र सञ्चालन गर्न बनेको विधेयकमा थप छलफल गर्न आवश्यक भएकाले सामाजिक विकास समितिमा पठाउनु उपयुक्त छ भनी कर्णाली प्रदेश सरकारका तर्फबाट भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री मान्य श्री चन्द्रबहादुर साईले राख्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु मान्य सदस्यहरू अब म कर्णाली प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दुई हजार छत्तर माथि संशोधन प्रस्ताव परि अर्थ तथा प्राकृतिक स्रोत समितिमा छलफल भए पश्चातका निर्णय र प्रतिवेदन सभा समक्ष राख्न समितिका अध्यक्ष मान्ने श्री गणेश प्रसाद सिंहलाई समय दिन्छु माननीय सभामुख महोदय नेपालको वर्तमान संविधानको धारा एकाउन्न ठ अनुसार नेपालको ऐतिहासिक सांस्कृतिक पुरातात्विक र प्राकृतिक सम्पदाको पहिचान संरक्षण प्रवर्धन एवं प्रचार प्रसार मार्फत राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास गर्ने पर्यटन संस्कृतिको विकास गर्न आवश्यक वातावरण एवं नीति निर्माण गर्ने तथा पर्यटन उद्योगको लाभ वितरणमा स्थानीय जनतालाई प्राथमिकता दिने व्यवस्था अनुरूप कर्णाली प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दुई हजार छत्तर प्रदेशसभा सचिवालयमा मिति दुई हजार छत्तर फागुन चौध गते दर्ता भई मिति दुई हजार छत्तर फागुन बिस गते सभामा छलफलको लागि टेबुल भएको थियो मिति दुई हजार छत्तर फागुन, फागुन त्याइस गते प्रदेशसभामा भएको सैद्धान्तिक छलफल पश्चात मिति दुई हजार छत्तर फागुन पच्चिसमा संशोधन परिथप छलफलको लागि मिति दुई हजार छत्तर फागुन सत्ताइस गतेको पाँचौँ अधिवेशनको सातौँ बैठकको निर्णयबाट सो विधेयक अर्थ तथा प्रकृति स्रोत समितिमा पठाउने निर्णय भए पश्चात उक्त विधेयक मिति दुई हजार छत्तर फागुन अठाइस गते यस समितिमा प्राप्त भएको थियो विधेयकमाथि दफावार छलफल गर्नको लागि समितिको मिति दुई हजार छहत्तर फागुन अठाइस गते सतहत्तर असार सात गते सतहत्तर असार उन्नाइस सतहत्तर असार छब्बिस सतहत्तर आसिन पाँच र सतहत्तर आसिन छ गते समितिको बैठक बसेको थियो यस विधेयकमाथि छलफल थप छलफल गर्न असार दुई हजार छ सतहत्तर असार सात सात गते प्रदेशसभा सदस्य माननीय वीरबहादुर साईज्यूको संयोजकतमा माननीय दानसिंह परियार र माननीय अमृता साईज्यू सदस्य रहने गरी विधेयकलाई पुरस्कृत गरी पेश गर्न कार्य आदेश दिई एक उपसमिति गठन गरिएको थियो मिति दुई हजार सतहत्तर असार छ गते उपसमितिबाट समितिमा विधेयक पेश भए पश्चात सो प्रतिवेदन उपमिति दुई हजार सतहत्तर असार उन्नाइस र छब्बिस गते समितिमा छलफल गरिएको थियो यस विधेयक उप आवश्यक छलफल गर्न उपसमितिको बैठक सङ्ख्या चार गरी जम्मा दस पटक बैठक बसी संशोधन प्रस्तावमाथि व्यापक छलफल गरिएको थियो कर्णाली प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्ने गर्न बनेको विधेयक दुई हजार छत्तरमाथि यस समितिमा भएको दफावार छलफलमा समितिका माननीय सदस्यज्यूहरूले दिनुभएको सुझाव पश्चात यो विधेयक टेबुल भएका माननीय मन्त्रीजीव समितिका माननीय सदस्यजीवहरू संशोधनको सूचना दर्ता गराउनुभएका माननीय सदस्यज्यूहरू सम्बन्धित मन्त्रालयका सचिव यस समितिको सभा हलमा संसद सहयोग परियोजना मार्फत कर्णाली फाउन्डेसनबाट उपलब्ध विज्ञ लगायतका विषय विज्ञहरूसँग छलफल गरिएको थियो यस विधेयकलाई पुरस्कृत रूपमा यस सभा समक्ष पेश गर्न यस समितिमा विभिन्न मितिमा भएका छलफलको क्रममा सक्रिय रूपमा सहभागी हुनुभएका मान्य मन्त्रीज्यू संशोधनकर्ता मान्य सदस्यज्यूहरू समितिका माननीय सदस्यज्यूहरू संसद सहयोग परियोजना मार्फत कर्णाली फाउन्डेसनबाट उपलब्ध विषयविज्ञहरू लगायत अन्य सहभागीहरूले सक्रिय भूमिका निर्वाह गरी राय सुझाव प्रदान गर्नुभएकोमा उहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु साथै विधेयक उपको प्रतिवेदन तयार गरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने समिति सचिवालयका कर्मचारीहरू तथा सम्बन्धित मन्त्रालयका कर्मचारीहरूप्रति धन्यवाद दिन्छु यसै गरी समितिको काम कारवाहीको सन्दर्भ मार्गदर्शन आवश्यक निर्देशन समन्वय र सद्भाव प्रकट गर्नुहुने माननीय सभामुख र उपसभामुखज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु माननीय सभामुख महोदय समितिको बैठकले प्रस्तावित संशोधन तथा अन्य सम्बद्ध विषयवस्तुसहित विधेयकको आवश्यकता महत्त्व र औचित्यको आधारमा विधेयक बमोजिमको क्रमसङ्ख्या एकदेखि बयालिससम्म संशोधन प्रस्तावसहितको प्रतिवेदन सम्मानित सभा सम्मा समक्ष पेश गर्ने समितिको सर्वसम्मत निर्णय भएको बमोजिम संशोधन प्रस्तावसहितको प्रतिवेदन सम्मानित सभा सम्मा समक्ष सम्मा पेश गर्दछु धन्यवाद माननीय सदस्यहरू अब म कर्णाली प्रदेशभित्रको राष्ट्रिय वनको संरक्षण र सुव्यवस्था गर्न बनेको विधेयक दुई हजार छत्तरमाथि संशोधन प्रस्ताव परि अर्थ तथा प्राकृतिक स्रोत समितिमा छलफल भए पश्चातका निर्णय र प्रतिवेदन सभा समक्ष राख्न समितिका अध्यक्ष मान्ने श्री गणेश प्रसाद सिंहलाई समय दिन्छु माननीय सभामुख महोदय कर्णाली प्रदेशभित्रको राष्ट्रिय वनको संरक्षण र सुव्यवस्था गर्न बनेको विधेयक दुई हजार छत्तर प्रदेश सभा सचिवालयमा मिति दुई हजार छयत्तर था। फागुन चौध गते दर्ता भई मिति दुई हजार छत्तर फागुन बिस गते सभामा छलफलको लागि टेबुल भएको थियो मिति दुई हजार छहत्तर फागुन पच्चिस गते प्रदेश सभामा भएको सैद्धान्तिक छलफल पश्चात मिति दुई हजार छहत्तर फागुन पच्चिसमा संशोधनपरि थप छलफलको लागि मिति दुई हजार छत्तर फागुन सत्ताइस गतेको पाँचौँ अधिवेशनको सातौँ बैठकको निर्णयबाट सो विधेयक अर्थ तथा प्राकृतिक स्रोत समितिमा पठाउने निर्णय भए पश्चात उक्त विधेयक मिति दुई हजार छहत्तर फागुन अट्ठाइस गते यस समितिमा प्राप्त भएको थियो विधेयकमाथि दफावार छलफल गर्नका लागि समितिको मिति दुई हजार सतहत्तर असार सात गते सतहत्तर असार उन्नाइस गते सतहत्तर असार बाइस गते सतहत्तर आसिन छ गते सतहत्तर आसिन सात गते सतहत्तर आसिन आठ गते सतहत्तर आसिन नौ गते सतहत्तर आसिन बाह्र गते दुई हजार सतहत्तर आसिन तेह्र गते दुई हजार सतहत्तर आसिन अठार गते सतहत्तर मुङसिर सत्र गते सतहत्तर पुष सत्ताइस गते सतहत्तर पुष अठाइस र सतहत्तर पुष उन्तिस गते समितिको बैठक बसेको थियो यस क्रममा जम्मा पन्ध्र पटक बैठक बसी संशोधन प्रस्तावमाथि व्यापक छलफल गरिएको थियो कर्णाली प्रदेशभित्रको राष्ट्रिय वनको संरक्षण र सुव्यवस्था गर्न बनेको विधेयक दुई हजार छत्तरमाथि छत्तरमाथि यस समितिमा भएको दफावार छलफलमा समितिका माननीय सदस्यज्यूहरूले दिनुभएको सुझाव पश्चात यो विधेयक टेबुल गर्नुभएका मान्य मन्त्रीज्यू समितिका माननीय सदस्यज्यूहरू संशोधनको सूचना दर्ता गर्नुभएका माननीय सदस्यज्यूहरू सम्बन्धित मन्त्रालयका सचिव यस समितिको सभा हलमा स संसद सहयोग परियोजना मार्फत कर्णाली फाउन्डेसनबाट उपलब्ध विज्ञ लगायतका विषय विज्ञहरूसँग छलफल गरिएको थियो यस विधेयकलाई प्रसिद्ध रूपमा यस सभा समक्ष पेश गर्न यस समितिमा विभिन्न मितिमा भएका छलफलको क्रममा सक्रिय रूपमा सहभागी हुनुभएका मान्य मन्त्रीज्यू संशोधनकर्ता मान्य सदस्यज्यूहरू समितिका मान्य सदस्यज्यूहरू संसद सहयोग परियोजना मार्फत कर्णाली फाउन्डेसनबाट उपलब्ध विषय विषयविज्ञहरू लगायत अन्य सहभागीहरूले सक्रिय भूमिका निर्वाह गरी राय सुझाव प्रदान गर्नुभएकोमा उहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु साथै विधेयक उपरको प्रतिवेदन तयार गरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने समिति सचिवालयका कर्मचारी तथा सम्बन्धित मन्त्रालयका कर्मचारीहरूप्रति धन्यवाद दिन्छु यसै गरी समितिका काम कारवाहीको सन्दर्भमा मार्गदर्शन आवश्यक निर्देशन समन्वय र सद्भाव प्रकट गर्नुहुने माननीय सभामुख र उपसभामुखज्यूप्रति हार्दिक कृतज्ञता गर्दछु ज्ञापन गर्दछु माननीय सभामुख महोदय समितिको बैठकले प्रस्ताव संशोधन तथा अन्य सम्बद्ध विषयवस्तुसहित को आवश्यकता महत्त्व र औचित्यको आधारमा देहाय भौमजिवक क्रमसङ्ख्या एकदेखि एकाउन्नसम्म संशोधन प्रस्ताव प्रस्तावसहितको प्रतिवेदन सम्मानित सभा समक्ष पेस गर्ने समितिको सर्वसम्मत निर्णय भए भौमजिव संशोधन प्रस्ताव प्रस्तावसहितको प्रतिवेदन सम्मानित सभा समक्ष पेश गर्नु पेश गर्दछु धन्यवाद मान्ने सदस्यहरू अब यो बैठक दुई हजार अठहत्तर साल माघ चौबिस गते सोमबार दिनको एक बजेसम्मको लागि स्थगित हुन्छ